Hello everyone. Hi everyone. Hi everyone. Hi. Hello सबैलाई नमस्ते. जस्ट पहिला चाहिँ सबैजना मान्छे आओस् हैन, अनि त्यसपछि म चाहिँ यो कुराहरू गर्छु. सो वाट इज ह्यापनिङ, मेरो स्टोरीहरू तपाईँले देख्नु भएको छ होला. देयर इज अ लट्स अफ स्टोरी हैन मेरो उसमा इन्स्टाग्राममा. सो मलाई त्यसैको बारेमा एक्सप्लेन गर्नु छ. सो पहिला चाहिँ मान्छेहरू आओस् हैन. सो जति सकिन्छ त्यति यो लाइभ भिडियोलाई सेयर गरौँ हैन. अनि म चाहिँ चाहन्छु कि यो कुरा चाहिँ सबैको कानसम्म पुगोस्, सबैको ठाउँसम्म पुगोस्. द्याट्स अल आई वान्ट है. फर्स्टमा चाहिँ यो सबै यो लाइभ है, म अहिले फेसबुकमा पनि लाइभ छु, म इन्स्टाग्राममा पनि लाइभ छु, एन्ड एकैचोटि लाइभ छु दुवै ठाउँमा, एन्ड म सुतेको पनि छैन. सो जस्ट नेपाली समाज पनि जस्ट एउटा जस्ट मेरो एउटा आज बिहान के घटना भयो. सो पहिला चाहिँ सेयर गरौँ गाई, जति सक्छौँ होइन हामी यो कुरालाई यो लाइभ भिडियोलाई सेयर गरौँ. त्यसपछि आई एक्सप्लेन एभ्रिथिङ. सो सकेसम्म यो भिडियोलाई चाहिँ म्याक्सिमम मान्छेहरूसँग चाहिँ सेयर गरौँ है. यो कुरा चाहिँ सबैजनाले हेर्नुपर्छ, सबैजनाले बुझ्नुपर्छ एन्ड अन्डरस्ट्यान्डिङ गर्नुपर्छ है. सो फर्स्टमा चाहिँ प्लिज गाइज यो लाइभ भिडियोलाई सेयर गर्नु, अनि विल टक अबाउट दिस. So guys, please do share this video first, and त्यसपछि चाहिँ I'll explain what happened. Okay. I'll just explain everything. He's hollowing too. He's hollowing night, and I went to LOD first, and त्यसपछि I went सेनेटमा पनि गयो. सेनेटमा चाहिँ मेरो साथीहरू सबैजना त्यही थियो, अनि वेन्ट टु सेनेट एन्ड इन्जोय गरिरहेको थियो होइन. अनि ठ्याक्कै बन्द हुने टाइम बन्द पनि भयो. बन्द हुनुलाई हामीलाई चाहिँ आई वाज अबाउट टु लिभ. म निस्किन लागेको थिएँ. मेरो साथीहरू सबै त्यही छ, सिसिटिभी फुटेज क्यामेरा सबै त्यही छ है. एन्ड मेरो बिल तिर्न बाँकी थियो सेनेटमा. अनि पुलिसले चाहिँ के भन्नुभयो चाहिँ, पुलिसले चाहिँ अब तपाईँहरू निस्किनुपर्छ, अब यति भइसक्यो, अब बन्द गर्ने बेला भइसक्यो, निस्किनुहोस्. मैले भने सर मेरो बिल तिर्न बाँकी छ, म बिल तिरेर म निस्किन्छु. द्याट्स मैले यति मात्रै भने, बिल तिरेर म निस्किन्छु. उहाँले भने ल ठिकै छ. एकछिन कुद्नुभयो. अब त्यहाँ चाहिँ मिसअन्डरस्ट्यान्डिङ चाहिँ के भयो भने चाहिँ एउटा भाइले चाहिँ उहाँको बिल भइसक्यो भनेछ, तर अर्को भाइसँग चाहिँ मेरो बिल बाँकी थियो. एन्ड अनि त्यसपछि चाहिँ उहाँ फेरि आउनुभयो, पुलिसले आउनुभयो. मैले भने सर मेरो बिल तिर्न बाँकी छ, मलाई भोलि यहाँ अप्ठ्यारो बन्नु छैन, म मेरो बिल तिर्छु, म निस्किहाल्छु सर. अनि त्यसपछि मलाई चाहिँ उहाँले मिसबिहेभ गर्नुभएको. उहाँले चाहिँ मलाई यहाँ समाउनु भयो. मैले केही गल्ती गरेको छैन. मलाई यहाँ समाउनु भयो, यहाँ समाएर मलाई घिसार्दै बाहिरसम्म लानु खोज्नुभयो. मैले भने सर मेरो गल्ती के छ, मेरो फल्ट के छ, मेरो गल्ती के छ, यसरी तपाईँले मलाई लानु तपाईँले चाहिँ लान पाउनुहुन्न. एन्ड मैले भने सर यसरी यस्तो बेसमरी समाउनु भएको थियो नि हातमा. आवाज हुन्छ नि, आवाज जस्ट त्यो पेन फिल भइरहेको थियो क्या, मलाई पेन फिल भइरहेको थियो. मैले भने सर यसरी चाहिँ नसमाइदिउँ, दुख्छ हामीलाई पनि, हामी पनि मान्छे हो होइन सर. मेरो ज्याकेट दिनु, मेरो ज्याकेट काउन्टरमा छ, मेरो ज्याकेट दिनु, मेरो मास्क पनि ज्याकेटमै छ. बरु म जान रेडी छु स्टेसनमा, मैले केही गल्ती गरेको छैन, बट स्टिल म जान रेडी छु. यति भन्दाखेरि उहाँले मलाई एक झापड हान्नुभएको थियो गालामा. यस्तो नराम्रोसँग हान्नुभएको थियो नि, त्यस्तो झापड त मैले लाइफमा खाँदैन नि. आवाज जस्ट हुन्छ नि, कसैको राइट्स छैन यहाँ मलाई झापड हान्नलाई. दे हेभ नो राइट्स होइन. त्यति एउटा सानो कुरामा मलाई त्यसपछि सेनेटबाट घिसार्दै हाफ सर्टमा मलाई पुलिस भ्यानमा हाल्नुभयो. अनि त्यसपछि अरू पुलिसहरूले मलाई चिलेपछि चाहिँ सर के भयो भन्दाखेरि चाहिँ मैले सिधै भने ल ठिकै छ पुलिस स्टेसन लानु हो लानुहोस्, तर हात उठाउन पाउँदैन. मैले यो
भनेर भने होइन कि म एउटा सेलिब्रिटी हो, म एउटा आर्टिस्ट हो, त्यो भनेर भने होइन। कुनै पनि पब्लिक मान्छेलाई पुलिसले हात हाल्नु भएन। दे ह्याभ नो राइट्स, उनीहरूलाई त्यो अधिकार दिएको छैन। जुन पुलिस हाम्रो लागि, हाम्रो सेवाको लागि खट्ने मान्छे हामीलाई नै पिटेपछि हामी कहाँ सेफ हुन्छौँ? सेफ हुँदैनौँ नि, होइन र? पुलिस भनेको हाम्रो सेफ्टीको लागि हो। हामीलाई नै झापड हानेपछि दिस इज रङ, यु ह्याभ नो राइट्स। यो चाहिँ सोह्रखुट्टेको पुलिस स्टेसन, सोह्रखुट्टे पुलिस स्टेसनको पुलिसहरू हुनुहुन्छ। दे ड्र्याग मी इन द भ्यान। त्यसपछि मलाई स्टेसनमा लानुभयो। त्यसपछि म 1 घन्टा बसेँ जेलमा। 1 घन्टा जेलमा बसेँ। आई वेट। मेरो फोन पनि सबै, फोन सबै लुगाइदिएको क्या। मैले भिडियो खिच्छ, मैले फोन गर्छ भनेर। अभियसली मैले त फोन त गर्नु मिल्छ होला, आई हेभ राइट। मेरो बाउलाई फोन गर्न मिल्छ होला, मेरो आमालाई फोन गर्न मिल्छ होला, होइन? आई हेभ टु कल समवन। बट दे वर लाइक कि तै बसी एन्ड दे वर सो मिसबिहेभिङ। यस्तो मिसबिहेभ गरिरहेको थियो, यस्तो मिसबिहेभ गरिरहेको थियो। द थिङ इज, म पनि एउटा पुलिस फ्यामिलीबाट हो। मेरो ड्याड रिटायर्ड पुलिस हो। आई रेस्पेक्ट नेपालको सबै पुलिसलाई, ह्युज रेस्पेक्ट। स्टिल आज जे जति भयो, मलाई लाफा हान्यो, झापड हान्यो, त्यसपछि पनि मलाई त्यो मनमा ऊ छैन क्या कि म मनमा अलिकति पनि घृणा राख्दिनँ कि। द थिङ इज, झापड हान्नु भएन, हात उठाउनु भएन। मेरो बाउ आमाले मलाई हात उठाओस्, म सहन्छु। अरूले नै, इफ त्यहाँ रिजन छैन भने मलाई पुलिसले हात उठाउनु भएन। द्याट्स द थिङ, द्याट्स द थिङ। 12 वर्ष भयो यो इन्डस्ट्रीमा लागेको, 12 years। 12 वर्ष मैले मेरो लागि गरेँ होइन, आई डिड फर, मैले नेपालको लागि गरेको, नेपालको नाम होस् भनेर अर्काको देशमा गएर नाचेको। म अर्काको देशमा गएर त्यत्रो नाम कमाएको छु नेपालको लागि। मैले के पाउँछु? दिस इज अल आई गेट, यु नो, झापड, disrespect. This is not a good thing. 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 यसरी हान्न मिल्दैन, कसैलाई पनि हान्न मिल्दैन। कसैलाई राइट चाहिँ अधिकार नै दिएको छैन। नेपाली पुलिस भनेको हाम्रो सेफ्टीको लागि हो, होइन? सम्झाउन सकिन्छ के। इफ रिजन नै छैन भने हात उठाउन पाएन, त्यसरी झापड हान्न पाएन। चिनेर होस् नचिनेर होस्, जोसुकै होस्, होइन? म जब टिभीमा छु नि, जब टिभीमा म आर्टिस्ट हो, जब म नर्मल्ली हिँड्छु नि बाहिर, म नर्मल मान्छे हो। मलाई नर्मल मान्छे जस्तै भएर हिँड्न मन लाग्छ। त्यसरी म गएँ, म इन्जोय गर्दै थिएँ। आई डोन्ट नो के रिस थियो उहाँहरूको टाउकोमा, के रिस थियो आई डोन्ट नो। बट त्यसरी घिसारेर हुन्छ नि, 4-5 जनाले यहाँ यस्तरी गर्दनमा हात हालेर झापड हानेर चाहिँ लान पाइँदैन। दे हेभ नो राइट्स। दिस इज रङ, दिस इज रङ। नेपाल पुलिस, दिस इज रङ। एकदम डिसपोइन्टेड छु नेपाल पुलिससँग चाहिँ। आई थिङ्क कहिलेकाहीँ चाहिँ कस्तो खुसी लाग्छ कि कहिलेकाहीँ चाहिँ राम्रो कुराहरू गर्नुहुन्छ नि त, क्या गर्व लाग्छ नि त। जब यो कुरा देख्छ नि, एउटा कुरा हो कि, एउटा कुराले त्यो दिमाग नै त्यो चेन्ज गराइदिन्छ कि, मान्छेको त्यो सोच नै उ गरिदिन्छ कि, चेन्ज गरिदिन्छ नि त। सो वी सुड नट डु द्याट। जोसुकै होस्, होइन? इभन माई ड्याड, मेरो ड्याड पुलिसमा, आई रेस्पेक्ट। मैले मेरो ड्याडसँग नि आज भने, ड्याड यस्तो भयो। आई टोल्ड हिम एन्ड ही वाज भेरी स्याड, ही वाज अपसेट, ही वाज भेरी अपसेट। सो चुप लागेर चाहिँ बस्दैन। आई थिङ्क आई ह्याड टु टेक यो स्टेप क्या। पछि गएर कसैलाई यस्तो नहोस् जस्तै मलाई भएको छ नि, कसैलाई यस्तो नहोस्। पछि गएर कसैलाई पर लाग्यो, ऊ चुप लागेर बस्छ, केही गर्दैन, सहेर बस्छ क्या। तर सहेर बस्नु भएन। कसैको लाफा खाएर, झापड खाएर, बिना रिजन चाहिँ चुप लागेर चाहिँ म बस्दैन। दिस इज नट गुड, दिस इज नट गुड। आई थिङ्क यो भिडियो नेपाल पुलिससँग जान्छ कि जाँदैन, गए पनि वास्ता गर्दैन। आई नो फर स्योर द्याट। बट उनीहरूलाई यो एउटा भिडियोको त फरकै पर्दैन। बट आई थिङ्क यो एउटा कुरालाई चाहिँ अलिकति दिमागमा राखियो भने चाहिँ आई थिङ्क, होइन, राम्रो हुन्छ। रेस्पेक्ट गर्छौँ हामी, वी डु रेस्पेक्ट पुलिसहरूलाई, वी डु रेस्पेक्ट
सबैजना सर्भिस गर्ने छ नि नेपालमा, सबैजनालाई वी डु रेस्पेक्ट द्याट। हात जोडेर पुलिस स्टेसनमा पनि मैले हात जोडेरै कुरा गरेँ, मेरो केही गल्ती छैन, त्यो पनि मैले सरी भने पुलिस स्टेसनमा, किनकि म त्यो ठाउँलाई रेस्पेक्ट गर्छु, पुलिस स्टेसनलाई रेस्पेक्ट गर्छु। आई डु रेस्पेक्ट पुलिस स्टेसन। आई फिल रियली ब्याड। 12 वर्षदेखि आई रिप्रेजेन्ट नेपाल, इन्डियामा गएर खटी दिन रात मेहनत गरी खुन पसिना एक गरी नेपालको लागि त्यत्रो गरियो, तर यहाँ आएर के पाइन्छ? डिसरेस्पेक्ट। एन्ड आई डोन्ट वान्ट द्याट शिट। आई सिरियसली डोन्ट वान्ट द्याट शिट। मार्शल लास्ट नाइट ही वाज स्ल्याप बाई पुलिस। सी आई वाज, कति मान्छेले देखेको छ ठमेल चोकमा, देयर वर लट्स अफ पिपल, दे स मलाई झापड हानेको। त्यतिखेर पनि मलाई यस्तो फिल भयो कि देयर वर लट्स अफ पिपल, दे वर वाचिङ मी। ल ठिकै छ, मान्छेले हेऱ्यो, यो त सुशान्त खत्री रहेछ, यसलाई त झापड हान्थ्यो पुलिसले। त्यहाँनिर अर्कै सोच्थ्यो, फेरि मान्छे बनाइदिन्छ। बट मेरो दिमागमा के थियो, मेरो मनमा के थियो, म गलत छुइनँ। यदि म गलत छुइनँ भने म डराउँदिनँ, म मुख छोपेर चाहिँ भाग्दिनँ। म मुख छोपेर त्यो डराएर क्यामेरा देखेर चाहिँ भाग्दिनँ। म आइ एम नट द्याट काइन्ड अफ पर्सन। सो आई थिङ्क यो कुरालाई चाहिँ चेन्ज गरौँ होइन। म यत्तिकै चुप लागेर त बस्दिनँ। आई वान्ट टु टेक एक्सन। म एक्सन लिन्छु होइन। म यो कुरालाई यत्तिकै जान दिँदिनँ। आई वन्ट लेट इट गो। एन्ड या आई विल टक टु, म मिडियासँग कुरा गर्न रेडी छु। मलाई मिडियाहरूबाट पनि फोन आएको थियो। म मिडियाहरूसँग कुरा गर्छु फर स्योर। आई विल गो एन्ड आई विल डिफेन्ड माइ सेल्फ होइन। इफ म गलत छैन भने म डिफेन्ड गर्न रेडी छु आफैलाई। म डिफेन्ड गर्न रेडी छु। सो पुलिस स्टेसन गयो भने केही हुँदैन। अहिले पुलिस स्टेसन गयो भने होइन, यस्तो घुमाइ हुन्छ नि, यस्तो घुमाइ मेरो कानभरि के भरिदिन्छ कि म त्यही बिर्सिन्छु कि। मैले आज फिल गरेँ नि त त्यो कुरा। म बसेँ 1 घन्टा त जेलभित्रै बसेँ। म एक्सपिरियन्स पनि गरेको। भित्र यतिजना थियो नि, बिचरा चाहिँ ट्याक्सी चलाउने भाइहरू थियो। दाइ हामी त ट्याक्सी चलाउँदै थियो, पछाडि रक्सी खाएको मान्छेले लिएर जाँदा त हामीलाई समात्यो अरे। सबै दुःख पनि देखेँ क्या। बिना रिजन देयर इज लट्स अफ पिपल इनसाइड के त्यो जेलभित्र। कति मान्छेहरू क्या बिना रिजन त्यो जेलभित्र थियो कि। एन्ड आई वाज देयर टु। मैले भने सर मलाई एउटा फोन गर्न दिनु, मम ड्याडलाई फोन गरिदियो। लाइक नो, वी नट अलाउड टु युज फोन। एटलिस्ट घरमा इन्फर्म गर्न त सकिन्छ नि होइन। सो म यो लाइभ भिडियोलाई चाहिँ म पोस्टै गरिदिन्छु मेरो इन्स्टाग्राममा, मेरो फेसबुकमा पनि पोस्ट गरिदिन्छु, मेरो युट्युबमा पनि पोस्ट गरिदिन्छु। एन्ड आई होप गाइज तपाईँहरू सेयर गर्नु होला यो कुरालाई सेयर गरिदिनु होला। मान्छेको कानसम्म पुगोस् होइन। पछि गएर कसैलाई यस्तो चाहिँ नपरोस्, कसैलाई अप्ठ्यारो नपरोस् होइन। यो कुरालाई चाहिँ सकेसम्म धेरै ठाउँमा फैलाइदिउँ। आई थिङ्क नेपाल पुलिसको कानसम्म पुऱ्याइदिनु पर्छ यो कुरालाई। एन्ड त्यही हो, त्यति भन्न चाहन्छु। आई जस्ट मन दुख्यो। कति पछि नेपाल आउँछु नि त, फ्यामिली छ, नेपालको नि माया लाग्छ। नेपालमा जन्मेको, नेपालमा हुर्केको, माया लाग्छ नेपालको होइन। एन्ड माया लाग्छ, तर यस्तो बेहोरा देखेपछि चाहिँ मन दुख्छ पनि। अनि मन दुख्छ, मन दुख्छ। I feel really bad. You know, really bad. यत्रो वर्ष लगाएर I earn this respect, but what I get, मलाई लाइभमा आएर रुनु त मन थिएन होइन। बट I just felt so bad, you know. मन दुख्छ, म पनि मान्छे हो।
केटा मान्छे हो मान्छेले भन्छ केटा मान्छे भएर किन ढोकाउँछ केटा मान्छेलाई पनि मन हुन्छ मन दुख्छ इज्जत हुन्छ मन दुख्छ त्यति हो अरू के नै यत्रो वर्ष लगाएर मेहनत गरेर त्यत्रो नेपालको नाम राख्छ हुन्छ नि नेपाल पुलिस भनेर यति रेस्पेक्ट दिन्छ नि खुट्टा ढोक्ने मान्छे आयो आज आएर त्यही मान्छेले बिना रिजन एक झापड बिना रिजन हान्दाखेरि चाहिँ मन दुख्छ क्या मन दुख्छ म सुतेकै छैन मेरो आँखा देख्नुहुन्छ होला मेरो आँखा सुन्ने छ कि म सुतेकै छैन म त्यही कुराहरू सोचिरहेको थिएँ के गर्ने यु नो म एकदम स्ट्रङ मान्छे हो एकदम स्ट्रङ मान्छे हो मेरो मन ढुङ्गा हो जस्तै हो बट आज चाहिँ मेरो मनै त्यो सपना जस्तो लाग्छ क्या एकछिन सोच्दाखेरि त कि बट बिफोर आई लिभ आई जस्ट वान्ट टु से द्याट नेपाल पुलिसलाई चाहिँ एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने जति हामीले हजुरलाई रेस्पेक्ट दिएको छौँ त्यति नै रेस्पेक्ट हामीले पाउनुपर्छ जति हामीले तपाईँहरूलाई माया दिएको छौँ त्यति नै माया हामीले पाउनुपर्छ हात हान्न पाइएन सम्झाउन पाइयो हैन केही गल्ती गरेछ भने पुलिस स्टेसन लिएर जान पाइयो पिटी घिसारी त्यो यहाँको त्यो हुन्छ नि तारा देखाई फुर्ती देखाई चाहिँ प्लिज डोन्ट डु द्याट शिट वी रेस्पेक्ट यु अझै पनि आज वी रेस्पेक्ट यु तपाईहरु भनेको हाम्रो लागि पब्लिक सर्भिस हो तपाईहरु भनेको यु ह्याभ टु टेक केयर अफ अस तपाईले पो हामीलाई त्यो टेक केयर गर्ने हो तपाईहरुले त पिट्ने हैन नि त मान्छेलाई हामी जस्तो मान्छेलाई पिट्ने हैन नि त वी आर पब्लिक हामी जनता हो हामीले गर्दा तपाईहरु पुलिस भयो हामीले गर्दा तपाईहरुको पछि लेभल बढ्ने हो नि त हैन र दिस इज रङ सो नेपाल पुलिस very disappointed I'm really hurt I'm just waiting for the reply I'm just waiting for the call if call आएन के आएन भने चाहिँ म legally action लिन्छु because I think बिना रिजन कसैले चापा हान्न पाइदैन and पाइदैन पुलिसले पनि पाइदैन कसैले पनि पाइदैन पुलिसले नि हान्न पाउँदैन कसैले पनि हान्न पाउँदैन So guys, please do respect. सिका चाहिँ नि हामीले टेक रेस्पेक्ट गिभ रेस्पेक्ट सो यो कुरालाई चाहिँ एक्सचेन्ज गरौँ सिकौँ है द्याट्स अल आई वान्ट टु से एन्ड थ्याङ्क यू सो मच फर यर लभ एन्ड सपोर्ट जस्ट फेल ब्याड मन दुख्यो यति चाहिँ नगर्दैन नेपाल पुलिस द्याट्स अल आई वान्ट टु से मनदेखि नै एउटा कुरा भन्न चाहन्थेँ मैले भने मेरो रिसमा भने मैले मेरो मनभित्र लागेको कुरा मलाई लुकाउन मन लाग्दैन मैले फ्याट्टै भन्दै एन्ड द्याट्स अल आई वान्ट टु से नेपाल पुलिस मलाई त्यो सल्युट गर्न नि मन लागेन सो नेपाल पुलिस प्लिज रेस्पेक्ट गर्न सिक्नु होला हैन जति आफ्नो तपाईहरु त्यो लेभलको माथि पुलिसहरुलाई रेस्पेक्ट गर्नुहुन्छ नि पब्लिकलाई पनि त्यतिकै रेस्पेक्ट दिनु होला अनि त्यतिकै माया पनि पाइन्छ अनि त्यतिकै रेस्पेक्ट पनि पाइन्छ रेस्पेक्ट दिनुस् हामी पनि रेस्पेक्ट दिन्छौँ माया दिनुस् हामी पनि माया दिन्छौँ द्याट्स अल थ्याङ्क यू जय नेपाल लभ यु अल एन्ड प्लिज गाइज डु सेयर दिस भिडियो जति सक्छौँ हामी यो कुरालाई चाहिँ यो लाइभ सेक्सनलाई चाहिँ सेयर गरौँ थ्याङ्क यू गाइज जय नेपाल